केबीएम खबरमा तपाईलाई हार्दिक स्वागत छ। आउनुहोस् भूकम्प पीडितहरूले भोग्नु परेको समस्यालाई व्याख्या गरौं। सोमबार कर्णाली प्रदेश सरकारका कानून मन्त्री कृष्ण बहादुर जीसी जाजरकोटका भूकम्प पीडितहरूलाई भेट्न भेरी नगरपालिका एक पुगेका थिए। सोमबार कर्णाली प्रदेश सरकारका कानून मन्त्री कृष्ण बहादुर जीसी जाजरकोटका भूकम्प पीडितहरूलाई भेट्न भेरी नगरपालिका एक पुगेका थिए। पीडितहरूलाई सान्त्वना दिन पुगेका मन्त्री जीसी पीडितहरूकै आक्रोशको घेराबन्दीमा परे। भूकम्पमा आफन्त र गाँसबास गुमाएका पीडितहरूले उनलाई सरकारले राहत नदिएको र दिए पनि पार्टीगत रूपमा बाँडेको भन्दै आक्रोशित बनेको भिडियो सामाजिक सञ्जालमा भाइरल बन्यो। भिडियोमा मन्त्री जीसीलाई घेरेका महिलाहरूले पार्टीगत रूपमा विभेद गरेर राहत बाँडेको आरोप लगाएको प्रश्नले देखिन्छ। उनीहरूले मन्त्री सामु आधा किलो दाल र चामल बाँडेको भन्दै खान र बस्न गाह्रो भएको दुखेसो पोखे। मन्त्री जीसीले जे हुनु भइहाल्यो, सामान आउँदैछ, अब त्यस्तो हुँदैन भनेको प्रश्न सुनिन्छ। तर पीडित महिलाहरूले निरन्तर उनी माथि आक्रोश बोकेको देख्न सकिन्छ। एक महिला पछौराले आँसु पुछ्दै उनी माथि उर्लिएकी प्रश्न देखिन्छ। आर्थिक मामिला मन्त्री यही छन्, पहिलाका गृह मन्त्री यही छन्, यस्तो बेलामा पनि पार्टी छुट्याउने, कोहीलाई दोहोर्याएर राहत, कोहीलाई नदिने उनको यो भनाइमा हो हो मिसाउँदै अरू महिलाहरू पनि आक्रोशित बने। मन्त्री जीसी प्रदेश सरकारले प्रत्यक्ष रूपमा आफैले राहत वितरण नगरेको भन्दै वडा स्तरबाट राहत वितरण गर्दा भेदभाव भएको हुन सक्ने बताउँछन्। प्रदेश सरकार आफैले राहत बाँडेको छैन, स्थानीय तहको वडा स्तरबाट वितरणको काम भइरहेको छ, त्यस क्रममा केही विभेद भएको हुन सक्छ, त्यसैले उनीहरू आक्रोशित बन्नुभयो उनले भने। उनले सुरुमा करिब 10,000 घर परिवार मात्रै भूकम्पबाट पीडित भएको आकलन गरेर राहत मगाएको तर 47,000 परिवार प्रभावित बनेकाले राहत पर्याप्त नभएको बताएका छन्। स्थानीय तहसँग उपलब्ध राहत र पीडितहरूको संख्यामा ठूलो भिन्नता रहेकाले सबैलाई वितरण गर्न नसकेको उनले स्वीकारे। भूकम्प प्रभावित विकट स्थानमा अझै पुग्न नसकेकाले पीडितहरूको संख्या बढ्न सक्ने उनको भनाइ छ। गाडी नजाने विकट ठाउँहरूमा अझै पुग्न सकिएको छैन, त्यसैले पीडितहरूको संख्या बढ्न सक्छ। उनले भने मन्त्री जीसीले संघीय सरकारले हालसम्म 1-2 हजार परिवारलाई मात्रै पुग्ने राहत पठाएको गुनासो समेत गरेका छन्। उनले संघीय सरकारले राहत वितरणमा प्रदेश सरकार र स्थानीय सरकारसँग राम्रो समन्वय गरेको बताएका छन्। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेल पनि भूकम्प पीडितलाई भेट्न जाजरकोट पुगेका थिए। उनले जाजरकोटको जिल्ला अस्पतालमा उपचाररत घाइतेहरूलाई पनि भेटेका थिए। राष्ट्रपति पौडेलसँग पनि पीडितहरूले एउटा त्रिपाल बाहेक कुनै पनि सहयोग नपाएको गुनासो पोखेका छन्। सरकार र जाजरकोटको जिल्ला विपद व्यवस्थापन समितिले भूकम्प प्रभावित क्षेत्रमा सोमबार राहत पुर्याएको दावी गरे। शुक्रबार रातिको भूकम्पबाट धनजनको क्षति भएर विस्थापित भएकाहरू चिसोमा खुल्ला आकाश मुनि रात बिताइरहेका छन्। जाजरकोटको सदरमुकाम खलङ्गाबाट 1 घण्टा दूरीको नलगाट नगरपालिकाकै अधिकांश वडामा राहत पुगेको छैन। नलगाट नगरपालिकाका मेयर डम्मर बहादुर रावत सोमबारबाट राहत बाँड्न सुरु गरेको बताउँछन्। नलगाट नगरपालिकाको करिब 4,000 घरदुरी अहिले खुल्ला आकाशलाई छानो बनाएर चिसो भुइँमा सुतिरहेका छन्। भूकम्पले घेराबन्दी विहीन बनाएको 4 दिनसम्म उनीहरूले राहतको महसुस गर्न पाएका छैनन्। मेयर रावतले हालसम्म नगरपालिकामा करिब 3,500 हाराहारीमा मात्रै त्रिपाल, केही सय कम्बल र चामलका बोरा आएको बताएका छन्। अहिले हामीले एक परिवारलाई एउटा त्रिपाल वितरण गरिरहेका छौँ। एक परिवारलाई कम्तीमा 4 वटा त्रिपाल चाहिने अवस्था छ, तर पर्याप्त त्रिपाल उपलब्ध नहुँदा अहिले एउटा मात्रै वितरण गरिरहेका छौँ उनले भने। उनका अनुसार नगरपालिकाको 1 नम्बर वडामा भूकम्पले बढी क्षति गरेको छ। सो वडा सबैभन्दा विकट वडा भएकाले सबैतिर राहत लिएर पुग्न नसकिने उनले बताए। 1 नम्बर वडाको सबै क्षेत्रमा गाडी जाने बाटो छैन, कतिपय ठाउँमा घन्टौँ पैदल हिँडेर जानुपर्ने बाध्यता रहेको छ, त्यस्ता ठाउँमा अझै राहत पुग्न सकेको छैन उनले भने। सोही वडाका वडा अध्यक्ष धन बहादुर महर पनि राहत बाँडेर भ्याइ नभ्याइ भइरहेको बताउँछन्। सबैलाई पुग्ने गरी पर्याप्त राहत सामग्री आइ नसके पनि हिजोदेखि हामीलाई राहत बाँडेर भ्याइ नभ्याइ भएको छ महरले भने। बारेकोट र कुसे गाउँपालिकामा पनि राहत नपाएको पीडितहरूले गुनासो गरेका छन्। जाजरकोटका सहायक प्रमुख जिल्ला अधिकारी हरिचन्द्र शर्माले भने सोमबार दिउँसोसम्म झण्डै
7,000 बढी तिरपाल र ब्ल्याङ्केट पालिकातर्फ वितरण भइरहेको बताएका छन्। हामी हिजोदेखि राहत वितरण गरिरहेका छौँ, अहिले पनि वितरणको काम नै छौँ। उनले सोमबार पेरी नगरपालिकामा 1,984 ब्ल्याङ्केट, 1,777 तिरपाल, 942 बोहरा चामल वितरण भएको जानकारी दिए।